दाइको साथमा गीता मारी मेट छु बहिनीको लागि त झलमा पर्दा जा हे मेरो सपना बन्ने छ पूरा नि सिकाउनु भो ज्ञान गुणका कुरा नि झलमा पर्दा जा हे तिम्रा अवसर छेक दिन गन्तव्यमै पुगिन्छ एक दिन झ्यालमा पर्दा छ हे यो आत्माले हजुरलाई माग्यो नि हजुर देख्दा बाबा झैँ लाग्यो नि झ्यालमा पर्दा छ हे तिम्रो जन्म भए नि म बिना कर्म दिने बाउ सम्झन बिना झ्यालमा पर्दाछ कस्तो लाग्छ आमाले कतिको साथ सहयोग केही सोच्नु भएको छ कसरी पुरा गर्छु होला होइन साथ सहयोग पायो भने त्यस्तो केही लाग्छ नानीलाई त्यस्तो त केही लाग्दैन अब आमाको सपना पुरा हुँदैछ बुवा नरहे पनि बुवाले कहीँ कतैबाट तपाईँले नियालिराख्नु भएको छ होला होइन कला संस्कृति रीतिरिवाजप्रति हाम्रो समर्पण जानकारी मनोरञ्जन र सामाजिक सेवामा हाम्रो अर्पण यो हो हजुरको हाम्रो अनि हामी सबैको कार्यक्रम दर्पण दर्शकवृन्द नमस्कार स्वागत छ तपाईँहरूलाई कार्यक्रम दर्पणमा म कार्यक्रम प्रस्तुता हरिपुन मगर कार्यक्रम दर्पणको दैलो उघारिसकेको छु अब हामीले सदा चाहिँ अरू अन्य श्रृङ्खला जस्तै आजको श्रृङ्खला पनि केही विशेष अनि केही नयाँ अनि फरक अनि रमाइलो श्रृङ्खला बोकेर हजुरको माझमा उपस्थित भएका छौँ पक्कै पनि हामीलाई यति बेला देश विदेशबाट हेरिराख्नु भएको छ धेरै माया दर्शाइदिइराख्नु भएको छ हजुरहरूको मायाको हामी ऋणी भएका छौँ यस्तै मायाको अपेक्षा पनि गर्न चाहन्छौँ कस्तो लाग्छ प्रतिक्रिया छोड्न नभुल्नु होला म धेरै ढिला गर्दैन धेरै बढी बोल्न चाहन्न म अब जुहारीलाई यो चाहिँ हाम्रो श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु आज एकदमै ठाँटिएर चिटिक्क परेर आउनु भएको छ यो हाम्रो दर्पणको जुहारी भिड्नको लागि पछिल्लो समयका एकदमै व्यस्त लाइफ दोरी गायक पनि भन्छु उहाँ निर्देशक पनि हुनुहुन्छ उहाँ अब सङ्गीतकार पनि हुनुहुन्छ के भने जे भए पनि धेरै प्रतिभा चाहिँ उहाँमा भरिएको छ सुर्खेतका छोरा मानसिंह खड्काजी हुनुहुन्छ उहाँलाई धेरै धेरै स्वागत छ दर्पणको मञ्चमा अनि जोरदार ताली पनि बजाइदिनु होला अनि उहाँलाई साथ दिँदै हुनुहुन्छ लमजुङका छोरा सुरज दूतराचार हुनुहुन्छ अनि यतातिर हाम्रा नेपालगञ्जका छोरा चाहिँ झलक चन्दजी हुनुहुन्छ उहाँलाई पनि विशेष रूपले धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँसँग दोरी भिड्नको लागि सानी नानी हुनुहुन्छ जो रुकुमबाट हुनुहुन्छ होइन नाम पनि चिटिक्क होइन आवाज कि खानी जसरी सम्बन्ध हुन्छ पहाड र बेसीको होइन अब सुन्छौँ मजाको गीत नबिना केसीको भने जस्तै होइन बडो मिठो चिटिक्क परेर सजिएर आउनु भएको छ नबिनाजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु अनि उहाँलाई साथ दिँदै हुनुहुन्छ ऋतु बोहराजी हजुरलाई पनि धेरै धेरै स्वागत छ हाम्रो मुना मगरजी हुनुहुन्छ नि यतातिर गमक्क परेर दिलमाया विश्वकर्मा अनि हाम्रो सानी नानी मान्छेले भन्छ नि उमेरले छेक्दैन कला गला सङ्गीत भनेको यति पावर हुन्छ यति सङ्गीतमा यति शक्ति हुन्छ हाम्रो सानी नानी खुसबु मगर पनि मेरो छेउमै हुनुहुन्छ उहाँको आमा मुसुको हाँस्नुमा चाहिँ आमा चाहिँ उहाँ नै हो सम्पत्ति उहाँकै अनि मेरो छेउमा अब मैले के तारिफ गरौँ र दर्पणको एउटा हिस्सा खम्बा मधुर स्वर्गीय धनी गायिका मिना लामा धपक्क बोलेर बसिराख्नु भएको छ उहाँको तापले नै मलाई चाहिँ यो बोल्नको लागि यति उत्साह मिलिरहेको छ धेरै धेरै धन्यवाद अनि उतातिर माथितिर बस्नु भएको छ हाम्रो नबिना केसीको आमा हुनुहुन्छ जसले चाहिँ आफ्नो नानीलाई यहाँसम्म डोऱ्याएर अगाडि बढाइराख्नु भएको छ आमालाई पनि उच्च सम्मान दिदीलाई होइन हाम्रो सुनिता केसीजी हुनुहुन्छ उहाँकोलाई पनि जोरदार ताली बजाइदिनु होला अनि यसै गरी हाम्रो छेउमा हुनुहुन्छ प्रवीणा दुलालजी उहाँकोलाई पनि जोरदार ताली बजाइदिनु होला अनि यसै गरी हाम्रो माथितिर हुनुहुन्छ चस्मा लाएर दिदी एकदम धेरै माया गर्नुहुन्छ दर्पणलाई सुनिता वाइबा दिदी हुनुहुन्छ हजुरलाई पनि धेरै धेरै स्वागत छ अनि यसै गरी गोमा तामाङजी हुनुहुन्छ हजुरलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु अब म वाद्यवादनको परिचयतर्फ लाग्न चाहन्छु वाद्यवादनमा हुनुहुन्छ मादलमा कमल ओलीजी हुनुहुन्छ मादलमा स्वागत छ तपाईँलाई अनि यसै गरी हाम्रो प्रकाश केसी जसले भाका बनाउनुहुन्छ दर्पणका धेरै र उहाँमा चाहिँ पनि अन्य प्रतिभा पनि भरिएको छ आज मादलमा हुनुहुन्छ प्रकाश केसी सरलाई अनि यसै गरी भाकाहरू बनाउने थेगो लेख्नेदेखि लिएर सङ्गीत पनि गर्नुहुन्छ दीपक समीपजी हुनुहुन्छ उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला अनि यसै गरी जस्ट मेरो छेउमै अलिकति पछाडितिर हुनुहुन्छ हाम्रो यो दर्पणका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ हाम्रो
सत्यवेदी कला केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ उहाँ धेरै अब डान्स डाइरेक्टर भन्न रुचाउँछु धेरै कुराहरु यो दर्पणको एक खम्बा हुनुहुन्छ जसले पर्दा पछाडि आज चाहिँ हार्मोनियममा हुनुहुन्छ अरु बेला चाहिँ अलि पछि रहेर निर्देशन गर्नुहुन्थ्यो पर्दा पछाडि रहेर उदिराम खड्का आज हुनुहुन्छ उहाँलाई जोरदार ताली बजाइदिनु होला अनि यसैगरी हाम्रो सुमधुर बाँसुरीको धुन पस्किने बाँसुरीमा हुनुहुन्छ मानबहादुर परियार जी उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु र गिटारमा त भन्नै पर्दैन राजकुमार समाल जी हुनुहुन्छ उहाँलाई जोरदार ताली गिटारमा अब हामी ढिला गर्दैनौँ हाम्रो भागा रहेको छ झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ पछिल्लो समय एकदमै धेरै नेपाली दर्शक श्रोताले मन पराइदिनु भएको लोकप्रिय सर्वप्रिय एकदमै चर्चित गीत हो यो चाहिँ यो गीतमा चाहिँ हाम्रा गीतका सर्जक हाम्रो शब्द लेख्नु भएको छ नेत्र अर्याल सर नेत्र अर्याल सरलाई यहाँबाट सम्झिन चाहन्छु र लय बनाउने गायक गायिका हाम्रो खेम सेन्चुरी सर अनि सुमन थापालाई यहाँबाट विशेष सम्झना अनि नमन व्यक्त गर्दै अबको यो भागा सुरु गर्छौँ झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ लजाउँ है त झपकै सुन पानी तिम्रो सामु मधुरो जुन पानी झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ झपकै सुन पानी तिम्रो सामु मधुरो जुन पानी झ्यालमा पर्दा छ नहेर खोट छैन रूपमा दिम्की नानी कोइलीकै उपमा झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ खोट छैन रूपमा दिम्की नानी कोइलीको उपमा झ्यालमा पर्दा छ नहेर त्यसरी राम्रो हो म भन्दा झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ हुन्थ्यो नि नभन्दा मेरो राम्रो हो म भन्दा झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ दर्पणमा
सक्छु तिम्रो कलामा सरस्वतीकै बास छ त्यो गलामा झलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ छु तिम्रो कलामा सरस्वतीकै बास छ त्यो गलामा झलमा पर्दा सबले तिम्रो कलालाई मान्छ एक दिन तिम्रो आवाजले देश खान्छ झलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ कलालाई मान्छ एक दिन तिम्रो आवाजले देश खान्छ झलमा पर्दा छ राख आमा र बुवाको चिल्लो पात हुने बिरुवाको झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ आमा र बुवाको चिल्लो पात हुने बिरुवाको झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ हे मेरो चिन्ता हजुरले लिएसी अघि बढ्छु दर्शक साथीसी झलमा सुगन्धित फुल बन्छु हिँड्छौ भने म तिम्रो फुल बन्छु झलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ सुगन्धित फुल बन्छु हिँड्छौ भने म तिम्रो फुल बन्छु झलमा पर्दा छ नहेर त्यसरी अब
दाइको साथमा गीत मारी मेट्छु बहिनीको लागि त झलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ दाइको साथमा गीत मारी मेट्छु बहिनीको लागि त झलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ हे मेरो सपना बन्ने छ पुरा नि सिकाउनु भो ज्ञान गुणका कुरा नि झलमा पर्दा सही बाटो आए झुकेर नि यात्रा नबिराए झलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ सही बाटो आए झुकेर नि यात्रा नबिराए झलमा पर्दा छ नहेर त्यसरी पुगिन्छ एक दिन झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ अवसर छ दिन गन्तव्यमै पुगिन्छ एक दिन झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ बाउ सम्झन बिना झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ भए नि म बिना कर्म दिने बाउ सम्झन बिना झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ हजुर पनि असलै बन्नु है
बुवा कई कर तबे झलमा पर्ला जा नहे रते सारी माया सारदा जा अवसा नहीं सबे निभाउ सुमा बाबा कई कर तबे झलमा पर्ला जा हे नहे रते सारी माया सारदा पर्दा छ नहेर त्यसरी माया सर्दछ एकदमै यो मिठो भाका थियो हामीले यो मञ्चबाट यति बेला खेमसिन्चुरी नेत्र अर्याल अनि सुमन थापालाई सम्झिन चाहियो जुन गीतका चाहिँ सर्जक अनि गायक गायिका हुनुहुन्छ उहाँहरूलाई हामी विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ र उहाँको बारेमा धेरै कुरा त थाहा छ तर कतिपय कुराहरूले धेरै चिजहरू जस्तै उहाँ चाहिँ एउटा 3 वर्षको हुँदा नै एउटा चाहिँ दुर्भाग्यवश उहाँले आफ्नो बुवा गुमाउनु भएको थियो यो कुराहरू धेरै दर्शक श्रोतालाई थाहा छ होइन यी चिजहरू भइराख्दाखेरि र हाम्रो मानसिंहजीसँगको यो यस्तो जुहारी चल्दाखेरि कता कता मन भकानियो होइन दर्शक श्रोतालाई कस्तो लाग्यो पक्कै पनि जस्ताको तस्तै प्रतिक्रिया तपाईँहरूले दिन सक्नुहुन्छ र नानीलाई अगाडि बढाउनको लागि पनि हजुरहरूकै साथ सहयोग अनि सपोर्टको जरुरत पर्दछ मानसिंहजीले यसरी गाइराख्दाखेरि मानसिंहजीलाई पनि मैले भावुक देखिरहेको थिएँ कतै कतै खस्न नसकेका ती आँखामा आँसुहरू टिलपिल डिलमा देखिराखेका थियो सो कस्तो लाग्यो 2 शब्द मानसिंहजी नानीसँग गाइराख्दाखेरि चाहिँ पक्कै पनि नबिना बहिनीलाई मैले योभन्दा अगाडि पनि देखेको थिएँ र संयोगवश मेरो जन्मदिनमा पनि नानी आउनुभयो होइन अत्यन्तै खुसी लाग्यो र आजको यो बसाइमा बहिनीसँग दोहोरी गाउँछु भन्ने पूर्व योजना त थिएन अकस्मात गाउनु पर्यो र गाउँदा गाउँदै छुट्टै उमङ्गमा थिएँ म झ्याप नानीले एउटा यथार्थता कुरा ल्याउनु भयो त्यसपछि जिरिङ्ग काँडै फुलेको म शब्द पनि सोचेको थिएन मैले कुन शब्द गाएँ त्यस पछाडि होइन एकदमै भावुक भयो मलाई यस्तो कुराले साह्रै छुन्छ सबभन्दा छिटो मलाई यस्तै यस्तै कुराले छुन्छ हुन त सबै वास्तविक गीत हुँदैन सबै गीत पनि वास्तविक हुँदैन कहिलेकाहीँ वास्तविक पनि पर्न जान्छ संयोगले अत्यन्तै म के भनौँ बोल्नै सकिरहेको छैन यति बेला नबिनालाई हाम्रो तर्फबाट हुने साथ सपोर्ट अनन्तकालसम्म त छँदैछ होइन त्यो आउने दिनहरूमा अब बोल्ने भन्दा पनि व्यवहार देखाउने कुरा हो दर्पणको यो मझिरीबाट सबैले निहाल्नु भएको छ भने हाम्रो नबिना बहिनीको लागि प्रोत्साहनको लागि होइन हौसलाको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला सही प्रतिक्रिया दिनुहोला र व्यक्तिगत रूपमा बहिनीलाई तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया हाम्रो नेपालीको मन नहो साह्रै फराकिलो छ आफूले खाने एक गाँस एक दिन खाजा नखाएर पनि कटाएर हाम्रो नबिना बहिनीको लागि साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास मनभरि सँगालेको छु र निरन्तर बहिनीले जुन बाटो अँगाल्नु भएको छ त्यो बाटोमा हिँडिरहनुहोला हिँड्ने क्रममा लडिन्छ ठेस लाग्छ हात काँधमा काँध दिने हामी धेरैजना त छँदैछौँ सबैजनाको साथ अनि माया आशीर्वाद बहिनीलाई सदैव रहिरहनेछ धन्यवाद धेरै धेरै धन्यवाद मानसिंहजी पक्कै पनि मैले अगाडि पनि भनेको थिएँ सानी सानी नानी होइन सुमधुरी आवाज कि खानी नबिना बहिनी हुनुहुन्छ तपाईँको भविष्य उज्जवल छ तपाईँलाई साथ दिने नेपाली दर्शक श्रोताको मन धेरै ठुलो छ अनि त्यो आमा जसले चाहिँ नानीको प्रतिभालाई चाहिँ अगाडि बढाउनको लागि आफू सँगसँगै बोकेर हिँडिराख्नु भएको छ होइन हाम्रो सुनिताजी हुनुहुन्छ तपाईँलाई धेरै नमन छ हाम्रो मनैदेखि हामी स्यालुट तपाईँलाई चाहिँ टक्र्याउन चाहन्छौँ तपाईँ जस्तो आमा हुनुपर्छ नानीलाई अगाडि बढाउनु त नेपाली दर्शक श्रोताको जिम्मा लगाइसक्नु भएको छ नानुलाई चाहिँ कस्तो लाग्यो 2 शब्दमा हाम्रो मानसिंह सरसँग गाइराख्दाखेरि एकदमै खुसी लाग्यो उहाँसँग पहिलोपटक गाउनु भयो हजुर उहाँसँग पहिलोचोटि अनि हाम्रो अर्जुन खड्का दाईसँग पनि मैले 2-3 चोटि गाइसकेको छु उहाँसँग पनि बाबा छोरी नै बनेर गएको छु अनि एकदम खुसी लाग्यो पक्कै पनि कस्तो लाग्छ आमाले कतिको साथ सहयोग केही सोच्नु भएको छ कसरी पुरा गर्छु होला होइन साथ सहयोग पायो भने त्यस्तो केही लाग्छ नानीलाई त्यस्तो त केही लाग्दैन अब
आमाको सपना पूरा हुँदैछ भगवानले अनि बुवा नरहे पनि बुवाले कहीँ कतैबाट तपाईले नियाली राख्नु भएको छ होला हैन हजुर तपाई धेरै अगाडि बढि राख्नु भएको छ तपाईलाई धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ अझै पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु नवीना बहिनीलाई है पक्कै पनि हामी दर्शक श्रोता कार्यक्रमको अन्तिम चरणमा छौँ अन्तिम श्रृङ्खलामा छौँ कतिपय जुहारीहरू यस्तै हुन्छन् कतिले भावुक बनाउँछन् कतिले हँसाउँछन् कतिले रुवाउँछन् कतिले रमाइलो गराउँछन् मनोरञ्जन दिन्छन् सो दुःख सुखका पीडा त छँदै छ सबै कुरालाई ठाँटी राखेर फेरि अगाडि बढ्नुपर्छ र हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ वाद्य वादनमा सम्पूर्ण सम्पूर्णलाई धेरै सम्मान व्यक्त गर्दै हाम्रो यो नवीना नानीलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्ने हाम्रा दिपेन्द्र पौडेल सर हुनुहुन्छ गायक दिपेन्द्र पौडेल सर उहाँ पनि पर्दा पछाडि हुनुहुन्छ अहिले स्क्रिनमा चाहिँ हुनुहुन्न उहाँलाई पनि हामी धेरै धेरै सम्मान अनि सम्झिन चाहन्छौँ र यति बेलासम्म हाम्रो यो दर्पणलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग दिने सम्पूर्ण सहयोगी मनहरूप्रति मनैदेखि नमन व्यक्त गर्न चाहन्छौँ र सल्लाहकार संरक्षकदेखि लिएर जति पनि हुनुहुन्छ सहयोगी मनहरू पर्दा पछाडिका खम्बाहरू सम्पूर्णप्रति नमन व्यक्त गर्न चाहन्छौँ र गाइराख्दा छमछमी नाच्नु भएको थियो डिके इन्टरटेन्मेन्ट प्रालीका चाहिँ म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ दीपक गुरुङजी हुनुहुन्छ अनि बडो जोडी मिलेको थियो लेलिया विश्वकर्मासँग मैले लिएरै जानुहुन्छ कि भन्ने डर पनि लागिरहेको थियो होइन उहाँहरू दुवैजनालाई धेरै धन्यवाद र उहाँहरूलाई सिँगार्नको लागि सिँगारपटार हामीलाई यति राम्रो बनाउने सिँगारपटार गरेर चाहिँ यति राम्रो बनाएर झलक्क बनाउने लगायत चाहिँ यहाँ सबैलाई नाच्नको लागि उत्तिकै प्रोत्साहित गर्ने सिकाउने हाम्रो आदरणीय बिरमा खड्काजी हुनुहुन्छ उहाँलाई पनि पर्दा पछाडि हुन्छ उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यतिन्जेलसम्म हाम्रो क्यामरामा विवेक खड्का जीवन ओली हुनुहुन्थ्यो प्रविधिमा पनि उहाँहरू नै खट्नु भएको थियो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि पनि अर्को श्रृङ्खलामा यस्तै नयाँ केही प्रतिभा दर्शक श्रोतालाई अर्पण गर्ने दर्पणले बाचा गर्दै बिदा हुन्छौँ नमस्कार